नमस्कार, कार्यक्रममा स्वागत छ। आज हामी कुरा गर्दैछौँ कण्ठकारीको विषयमा। सबैले नाम सुन्नुभएको कण्ठकारीको बारेमा आज हामी कुरा गर्दैछौँ। यो लेख हामीले नारायण घिमिरेको वालबाट साभर गरेका हौँ। नेपालमा सबैभन्दा कवाडी ठानिने कण्ठकारी ओखती हुन्छ भन्ने धेरैलाई थाहा नहुन सक्छ, तर नारायण घिमिरे लेख्नुहुन्छ, घैया र कोदो लगाउन भनी हामी हुर्याइदिने कण्ठकारीको झ्याङ बारे उपयोग गर्न जाने त्यो घैया र कोदोले दिने भन्दा 50 गुणा आम्दानी लिन सकिन्छ। हाल हाम्रा गाउँघरलाई घाँडो बनेको कण्ठकारी ढङ्ग पुर्याए गुणकारी कण्ठकारी हुने थियो। कण्ठकारीको पात अन्य बिरुवाको पातभन्दा गाढा हरियो मात्र हुन्न, उद्योगमा यसको पातबाट अरू बिरुवाको पातबाट भन्दा सजिलै निकै धेरै क्लोरोफिल निकाल्न सकिन्छ। पानी जमिरहेको घना बस्तीमा औलो, डेङ्गु, फाइलेरियासिस जस्ता पानी जमिरहने रोगहरू लामखुट्टे र शङ्खकिराको प्रकोपबाट हुने गर्दछ। कण्ठकारीको पातको एक्सट्राक्ट जमेको पानीमा रहेको लामखुट्टे र शङ्खकिराको लार्वाको नियन्त्रण गर्न काम आउँछ। कण्ठकारीमा भेटिने लुपियोल, एपिजिनिन र सोलामार्जिन अल्कलोइड क्यान्सर भएको सेल HIP-3B मात्र 2 घन्टामा पुनर्जीवित नहुने गरी मार्न सफल देखिएपछि यो क्यान्सरको औषधिको लागि खोजिने बिरुवा बनेको हो। महिलाका लागि बजारमा गर्भनिरोधक चक्की पाइन्छ, पुरुषमा पाइँदैन। कण्ठकारीमा हुने सोलासोडिन नामक अल्कलोइडले पुरुषको अन्डकोषमा एसिड फस्फेटेज इन्जाइमको गतिविधि घटाउने र वीर्य उत्पादन घटाउँदै लैजान सहयोग गर्छ। कालान्तरमा यो पुरुषको वीर्य निरोधक चक्की बनाउन सहयोगी हुन सक्छ। मानिसमा कलेजो बिग्रने विकृति रोक्न जरुरी हुने एन्टिअक्सिडेन्ट गुण भएको फ्री रेडिकल हटाउने युनानी प्रविधिको अति ख्यातिप्राप्त ओखती हो जिग्रिन। 14 मेडिसिनल हब्सबाट बन्ने जिग्रिन कण्ठकारी बिना बन्न सम्भव नै छैन। त्यसैले युनानी ओखती बनाउनेहरू कण्ठकारीको एक्सट्रेक्टलाई ठुलो मूल्य तिरी किन्न तयार हुन्छन्। आयुर्वेद प्राय सबै जडीबुटीहरू मिलाएर औषधि बनाउने प्रविधि हो। 5 बृहत मूल्य भएका रुखका जराहरूको मिश्रण जसलाई विराट पञ्चमोला भनिन्छ र 5 बृहत औषधीय मूल्य भएको हर्बल जराहरूको मिश्रण जसलाई लघु पञ्चमोला भनिन्छ मिलाएर बन्ने 10 मोला नै आयुर्वेदमा निकै धेरै रोगमा जाने औषधिको बेस हुने गर्छ। कण्ठकारी उक्त 10 मोलाको एक भाग रहेकोले अति मूल्यवान बनेको हो। कण्ठकारी जडीबुटीको रूपमा हाल प्रायः जसो खोकी, फोक्सोको दम, ज्वरो आदि प्रयोजनमा बन्ने आयुर्वेदिक ओखतीहरूमा निकै धेरै प्रयोग हुने गरेको छ। त्यो बाहेक दुखाइ कम गर्ने, पसिना निकाल्ने, ज्वरो नियन्त्रण गर्ने, भोक जगाउने, खाना पचाउने, कब्जियत घटाउने, रगत सफा गर्ने, जुका चूर्णाको ओखती, यौनवर्धक टनिक आदिमा प्रयोग हुने गरेको छ। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।